कङ्ग्रेस केन्द्रीय समिति बैठकमा आगामी मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारको मापदण्डबारे छलफल केन्द्रित छ। सत्ता गठबन्धन तोडेपछि कसरी अघि बढ्ने र आगामी निर्वाचनमा कसरी अघि बढ्ने भन्ने निर्णय गर्न बोलाइएको बैठकमा उम्मेद्वार चयनबारे छलफल भइरहेको छ। निर्वाचन जित्न सक्ने व्यक्तिलाई टिकट दिनुपर्दछ र स्थानीय निर्वाचनमा आधिकारिक उम्मेद्वारका विरुद्ध लागिरहेकोलाई दिन नमिल्ने र त्यस्तै समानुपातिकतर्फ पुनः दोहोऱ्याएर नदिने र उनीहरू प्रत्यक्षतर्फ लड्न चाहन्छन् भने दिन सकिने उनीहरूको जित्न सक्ने अवस्था समेतलाई ध्यानमा दिएर यी जस्तै मापदण्डका निमित्त पनि छलफलमा आएका छन्। कङ्ग्रेस बैठकमा आगामी निर्वाचनमा कसरी अघि बढ्ने भन्ने मात्र छलफल भएको छैन, वाम ध्रुवीकरणको जोड घटाउ पनि भइरहेको छ। कम्युनिष्ट गठबन्धनले राजनीतिक ध्रुवीकरण बढाउनेतर्फ नेताहरूले मत राखिरहेका छन्। मुलुकलाई कम्युनिष्ट अतिवादतर्फ जान नदिन लोकतान्त्रिक गठबन्धन बलियो बनाएर जानुपर्ने नेताहरूको सुझाव छ। कम्युनिस्ट गठबन्धनले चाहिँ तीव्र राजनीतिक ध्रुवीकरणले लोकतन्त्रलाई र राष्ट्रिय एकतालाई मतभेदहरूलाई अझ चाहिँ चर्काउन सक्ने खतरा चाहिँ देखिएको चाहिँ छ। हाम्रो तर्फबाट चाहिँ प्रतिक्रियामा चाहिँ एलायन्स बन्ने कुरा नै चाहिँ होइन। कङ्ग्रेस वृत्तमा द्वन्द्वरत पक्षसँग एमाले गरेको एकताले समस्या निम्त्याउने तर्क पनि अघि सारेका छन्। शान्ति प्रक्रियाले पूर्णता नपाउँदै शान्ति सम्झौता गरेको एउटा पक्ष नै नरहने स्थिति सिर्जना भएको केही नेताहरूको तर्क छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगले द्वन्द्वकालका मुद्दा नटुङ्ग्याएको अवस्थामा वाम एकता सान्दर्भिक नहुने कङ्ग्रेस नेता महेश आचार्य बताउनुहुन्छ। आज माओवादी द्वन्द्वको बेलाका मुद्दाहरू सिद्धिएकै चाहिँ छैनन्। सत्य निरूपण र मेलमिलापको मुद्दा चाहिँ जीवित छ, बेपत्ता पारिएका परिवारहरूको चाहिँ मुद्दा चाहिँ जीवित चाहिँ छ, त्यसलाई सम्बोधन गर्नेका निम्ति चाहिँ आयोगहरू चाहिँ बनेको चाहिँ छन्। अब माओवादी चाहिँ एमालेमा गएर चाहिँ मिसिएपछि शान्ति सम्झौता गरेको पक्षको वारिस को हुने? संविधान जारी भएर त्यसको कार्यान्वयनका लागि पहिलो पटक हुन लागेको संसदीय निर्वाचन अघि भएको वाम एकताले मुलुकको हित नगर्ने र यसको प्रतिवाद जनताले गर्ने कङ्ग्रेसको दावी छ। एमाले र माओवादी सहितका वाम दलहरूको ध्रुवीकरणले वर्तमान सत्ता गठबन्धन नै धरापमा परेको राजनीतिक विश्लेषकहरू बताउँछन्। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।